नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। महाभियोग निष्क्रिय भएको पत्र पाए पनि प्रधान न्यायाधीश जबरा अदालत फर्किन सकेनन्, दिनभर तनावग्रस्त। जबराको महाभियोग निष्प्रवाही नहुने सरकारको प्रतिक्रिया, संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्चमै रिट। प्रतिनिधि सभा समानुपातिक तर्फको अन्तिम नतिजा प्रकाशन, राष्ट्रिय पार्टी 7 मा सीमित, 40 दल वञ्चित। धान खरिद प्रक्रिया तत्काल अघि नबढाउन सरकारलाई 2 किसान महासंघको आग्रह, नभए आन्दोलन थाल्ने चेतावनी। र नेपालमा शनिबारदेखि अन्तर्राष्ट्रिय रग्बी प्रतियोगिता हुने, पुरुषतर्फ 8 र महिलामा 5 टिम सहभागी। मक्सिर 4 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनबाट 7 राजनीतिक दलले राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। समानुपातिक तर्फ थ्रेसहोल्ड कटाउन एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्रदेखि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी हुँदै जनमत पार्टीसम्मले थ्रेसहोल्ड कटाउँदै राष्ट्रिय पार्टीको मान्यता पाएका हुन्। तर नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी लगायतका 40 पार्टीले भने थ्रेसहोल्ड कटाउन सकेनन्। मंसिर 4 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक तर्फको मतगणना समेत सकिएको छ। नतिजा अनुसार समानुपातिक तर्फ नेकपा एमाले पहिलो, नेपाली कांग्रेस दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो बनेका छन्। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी चौथो बन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 5औं भएको छ। यस्तै जनता समाजवादी पार्टी जसपा र जनमत पार्टीले पनि थ्रेसहोल्ड कटाउन सफल भएका छन्। तर एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी र जसपाबाट विभाजित लोकतान्त्रिक समाजवादी पार्टीले राष्ट्रिय दलको मान्यता पाउन सकेनन्। चुनाव अघि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले समानुपातिकमा 20 लाख मत ल्याउने बताएका थिए। नेपालले भनेझै पार्टीले 20 लाख मत ल्याउन त सकेन नै, प्रत्यक्षतर्फ 10 सिट जितेको पार्टीले समानुपातिक तर्फ थ्रेसहोल्ड कटाउन पनि सकेन। समानुपातिक तर्फको अन्तिम नतिजा अनुसार माधव कुमार नेपालको पार्टीले 2,98,391 मत मात्र प्राप्त गर्यो। समानुपातिक तर्फ थ्रेसहोल्ड कटाउन नसकेको यो पार्टीले राष्ट्रिय दलको मान्यता समेत पाउन सकेन। अब यो पार्टीबाट चुनाव जितेका नेताहरू संसदमा स्वतन्त्र सांसदको हैसियतमा हुनेछन्। जे जस्तो मत परिणाम हामीले प्राप्त गर्यौं, यो मत परिणाम हामीले सोचे जस्तो छैन। तर सोचे जस्तो छैन भन्दैमा हामीले गठबन्धनसँग सँगै लागेर गठबन्धनका कारणले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले रक्षा गर्नुपर्छ भन्ने ठाउँमा र गठबन्धनको भावना अनुसार भोलि पनि काम गर्नुपर्छ भन्ने ठाउँमा यो निष्कर्षमा हामी पुगेका छौँ। यसपटकको चुनावले माधव नेपाललाई मात्र होइन, महन्त ठाकुरलाई समेत ठूलो धक्का दिएको छ। प्रत्यक्षतर्फ 4 सिट जितेको उनको पार्टी लोकतान्त्रिक समाजवादीले समानुपातिक तर्फ भने 1,67,367 मत मात्र पाउन सक्यो। समानुपातिक तर्फको नतिजामा कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि कमजोर मत ल्याएको छ। देशभर पाएको 12,340 मतले पार्टीको मात्र होइन, अध्यक्ष थापाको राजनीतिक यात्रा समेत ओह्रालो लागेको पुष्टि भएको छ। चित्रबहादुर केसी अध्यक्ष रहेको राष्ट्रिय जनमोर्चा पार्टीले पनि यो चुनावमा समानुपातिक तर्फ थ्रेसहोल्ड कटाउन सकेन। यो पार्टीले 46,504 मत मात्र प्राप्त गरेको छ। यसपटकको चुनावमा समानुपातिकमा 47 पार्टीले भाग लिएका थिए, तर थ्रेसहोल्ड कटाएर 7 वटा मात्रै राष्ट्रिय दल बनेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। आफूविरुद्ध महाभियोग प्रस्ताव निष्क्रिय भएको संघीय संसद सचिवालयको पत्रपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्किने तयारीमा हुनुहुन्थ्यो। तर उहाँको प्रवेश रोक्न बार सहितको टोलीले अदालत परिसरमा धरना दियो।
पक्ष विपक्षमा दिनभरि नाराबाजी भइरहे स्थिति तनावग्रस्त बनेपछि जबरा बालुवाटार स्थित निवासबाट बाहिरै निस्कन सक्नु भएन। यो दृश्य हो सर्वोच्च अदालत परिसरको, जहाँ सर्वोच्च अदालत तथा नेपाल बार एसोसिएसनका अधिवक्ताहरूले दिएको धरनाको। सर्वोच्चमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आउने खबर पाएपछि उनीहरूले धरना दिएका हुन्। गत फागुन 1 गते महाअभियोग लागेपछि जबरा सर्वोच्च जान पाएका थिएनन्। तर बुधबार संघीय संसद सचिवालयले नियमित काममा फर्कन मिल्ने गरी पत्राचार गरेपछि उनी बुधबार 3 बजे सर्वोच्च फर्किने सार्वजनिक रूपमा बताएका थिए। 10 महिनापछि सर्वोच्च फर्किने तयारी गरेका जबरा स्थिति अनुकूल नभएपछि निजी निवास बालुवाटारमै रोकिएका हुन्। उता सर्वोच्चमा भने अधिवक्ताहरूले दिनभर जसो विरोध गरे। तीमध्येका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधान न्यायाधीश सर्वोच्च फर्किने कुनै आधार नरहेको र संघीय संसद सचिवालयले पठाएको पत्र समेत कानून सम्बद्ध नरहेको बताए। उनले कुनै पनि हालतमा प्रधान न्यायाधीश सर्वोच्च फर्किन नहुने जिकिर गरे। चोलेन्द्र शमशेर राणा जसरी यहाँ फर्किन खोज्दै हुनुहुन्छ त्यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ, त्यो गैर संवैधानिक छ, गैर कानुनी छ। किनभने उहाँमाथिको जुन महाभियोगको प्रस्ताव जुन दर्ता भयो संसदमा त्यो जिउका त्यौँ छ, त्यो प्रस्ताव चाहिँ निष्क्रिय भएको छैन। त्यो प्रस्तावलाई एउटा चाहिँ महाभियोग समितिले गरेको निर्णय हो। त्यो निर्णयलाई त्यहाँको कुनै कर्मचारीले त्यसलाई उल्टाउन सक्दैन, त्यसलाई ओभररुल गर्न सक्दैन। त्यो भनेको चाहिँ अदालत होइन, त्यो चाहिँ संसदको चाहिँ कमिटीले गरेको निर्णयलाई त्यहाँको कर्मचारी एउटा चाहिँ त्यो सर्वोच्च अदालत होइन। त्यही भिडमा केही अधिवक्ताहरूले भने प्रधान न्यायाधीशको सर्वोच्च फिर्ती स्वागतयोग्य रहेको र अवरोध गर्न नहुने तर्क गरेका छन्। त्यस्तै सामाजिक अभियन्ताका नामले परिचित तारा बरालले प्रधान न्यायाधीशलाई फर्किन दिनुपर्ने भन्दै अधिवक्तासँग जुवारी गरिन्। पक्षमा होइन, यो कानुन सम्मत तरिकाले कानुनले के छ भन्दा कानुनले नै उहाँलाई हिजो कारबाही गरौँ, हामी कानुन महाभियोग कानुन बमोजिम संविधान बमोजिम लगाउनुहोस् भनिरहेको थिएँ। संविधान बमोजिम लाग्यो, अब संविधान बमोजिम त्यसको कारबाही चाहिँ टुङ्गियो भनेपछि अब के भन्ने? हामीले महाभियोग कानुन बमोजिम लगाउनुपर्छ भने त हामीले बोलेको छौँ त, हामीले महाभियोग कानुन बमोजिम हुनुपर्छ, जे गर्नुपर्छ कानुन बमोजिम हुनुपर्छ, संविधान बमोजिम हुनुपर्छ। त्यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भनी संघीय संसदका महासचिव भरतराज गौतमले दिएको पत्र असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। सर्वोच्च बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्य लगायतका पदाधिकारीहरूले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन्। पेश गरिएको उक्त पत्रमा असंवैधानिक र गैर कानुनी भएकोले बदर हुनुपर्ने माग गरिएको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले जानकारी दिए। यही संसद सचिवालयको पत्र गैर कानुनी र क्षेत्राधिकार विहीन भएको हुनाले त्यो बदर गरी पाउँ र त्यो चाहिँ कार्यान्वयन गर्नबाट रोकिपाउँ भन्ने अन्तरिम आदेश मागसहित सर्वोच्च बार एसोसिएसनको तर्फबाट अहिले रिट दर्ता हुँदैछ, त्यो प्रक्रियामा छ। त्यो गैर कानुनी क्षेत्राधिकार विहीन प्रश्न पत्र भएको हुनाले त्यो कार्यान्वयन हुँदैन। त्यति बेला प्रश्न उठेर कोही मुद्दा लिएर आएको भए हुन्थ्यो नि त। त्यति बेला प्रश्न नउठेपछि एकचोटि गलत काम भयो भनेर त्यही फेरि हुनुपर्छ भन्ने जिकिर गर्न पाइँदैन। रिट दायर भएको र कार्यालय समय समेत सकिएपछि जबरा नआउने भएपछि धरनामा बसेका मध्ये अधिकांश अधिवक्ता र उकिलहरू त्यहाँबाट घर फर्किए। यसअघि गत असोजमा संसदको 5 वर्ष कार्यकाल सकिँदा पनि चोलेन्द्रले सर्वोच्च फर्किन खोजेका थिए, तर उनलाई बालुवाटार स्थित निजी निवासमा सुरक्षाकर्मी परिचालन गरेर त्यसबेला पनि रोकिएको थियो। प्रधान न्यायाधीश जबराको कार्यकाल यही मङ्सिर 28मा सकिँदैछ। आज चोलेन्द्र शमशेर जबरा आफ्नो नियमित कार्यकालमा नफर्किएको अवस्था छ अहिलेसम्म। यद्यपि भोलि के हुन्छ त्यो भने भन्न सकिने अवस्था छैन। क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। संसदको क्षेत्राधिकार मिचेर महासचिव भरतराज पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पत्र दिएको भन्दै चौतर्फी विरोध भइरहेको छ। अदालत जाने तयारीमा रहेका प्रधान न्यायाधीश राणा भने चौतर्फी विरोधका कारण निवासमै रोकिनुभयो। विभिन्न राजनीतिक दलका नेता, कानुन व्यवसायी, पूर्व न्यायाधीश लगायतले गौतमले संविधानको व्यवस्था नै उल्लङ्घन गरेर अनाधिकृत रूपमा जबरालाई पत्र दिएको बताएका छन्। संसद सचिवालयले जबरालाई क्लिन चिट दिएपछि जबरा आजै सर्वोच्च जाने तयारीमा रहेका थिए, तर जबरालाई सर्वोच्च छिर्न नदिन कानुन व्यवसायीहरूले सर्वोच्चमा बुधबार धरना दिए भने प्रधान न्यायाधीश राणाको सरकारी निवास बालुवाटारमा अरू बेला जस्तै सुनसान देखिन्थ्यो।
सचिवालयको पत्रपछि सर्वोच्चमा भिडभाड भए पनि प्रधान न्यायाधीश निवास भने सुनसान देखियो। उनको निवासमा निजी गाडी ओहोर दोहोर गरिरहेका थिए भने उनी निवासबाट भने बाहिर निस्केनन्। राणा विरुद्ध गत फागुनमा सत्तारूढ दलका सांसदहरूले महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। 2078 फागुन 1 गते राणा विरुद्ध 97 सांसदले महाअभियोग दर्ता गराएका थिए। फागुन 22 गते प्रतिनिधि सभाले महाअभियोग छानबिन गर्न 11 सदस्यीय समिति गठन गरेको थियो। फागुन 29 गते प्रतिनिधि सभा बैठकमा महाअभियोग प्रस्ताव पेश भएको थियो। प्रस्ताव पेश भए पनि लामो समय सभामुख सापकोटाले छलफल रोकेर राखेका थिए। सरकारले निर्वाचनको मिति घोषणा गरेपछि बल्ल सभामुख सापकोटाले महाअभियोगमाथि छलफल सुरु गराएका थिए। राणा विरुद्ध महाअभियोगमा लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न अक्षम रहेको सर्वोच्च अदालत लगायत न्यायपालिका भित्रै उनको कार्यकालमा अतिशय विकृति, विसङ्गति, भ्रष्टाचार तथा बिचौलियाहरूले प्रवेश पाएको लगायतका 21 वटा आरोप छन्। राणाले 2079 मङ्सिर 27 गते उमेर हदका कारण सर्वोच्च अदालतबाट अवकाश पाउँदैछन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ। चुनाव सकिएर नयाँ सरकार गठनका लागि कसरत भइरहेका बेला नेपाली राजनीति चोलेन्द्र शमशेर जबराको सर्वोच्च अदालत फिर्ता प्रकरणले तातेको छ। यो प्रकरणमा आम नागरिक समाज र सरकारवाला पक्ष विपक्षमा विभाजित भइरहेका बेला सरकारले पनि यसै विषयमा मुख खोलेको छ। चुनाव सकिएर नयाँ सरकार गठनका लागि कसरत भइरहेका बेला नेपाली राजनीति चोलेन्द्र शमशेर जबराको सर्वोच्च अदालत फिर्ता प्रकरणले तातिएको छ। यो प्रकरणमा आम नागरिक समाज र सरोकारवालाहरू पक्ष विपक्षमा विभाजित भइरहेका बेला सरकारले समेत मुख खोलेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग जीवित नै रहेको बताएका छन्। संसद सचिवालयका महासचिवले जबरालाई महाअभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र दिइसकेको अवस्थामा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको समेत जिम्मेवारीमा रहेका मन्त्री कार्कीले आगामी प्रतिनिधि सभामा जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल हुने जानकारी दिए। प्रतिनिधि सभामा चोलेन्द्र शमशेर जबराको विरुद्ध महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ। जबरामाथि गत वर्ष फागुन 1 गते महाअभियोग प्रस्ताव दर्ता भएको थियो। त्यसपछि प्रधान न्यायाधीशको जिम्मेवारीबाट निलम्बित भएका जबरा बुधबार सर्वोच्च अदालत फर्किने तयारीमा थिए। उनलाई संघीय संसद सचिवालयले महाअभियोग निष्प्रभावी पत्र दिएको थियो। आफूमाथि लागेको महाअभियोग निष्क्रिय भएको जबराको दाबी थियो। तर सरकारका प्रवक्ता कार्कीले भने महाअभियोग जीवितै रहेको दाबी गरेका हुन्। जबरा विरुद्ध महाअभियोगको प्रस्तावमाथि छलफल भएर छलफलको प्रतिवेदन पेश भएको भन्दै कार्कीले त्यो विषयमा अर्को प्रतिनिधि सभामा छलफल हुने बताएका हुन्। महाअभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ। यसको बारेमा मैले यही कुरा 2075 सालमा प्रधान न्यायाधीशमा नियुक्त भएका जबरालाई खराब आचरण, संविधानको उल्लङ्घनको आरोप लगाउँदै 98 जना सांसदले महाअभियोगको प्रस्ताव दर्ता गरेका थिए। प्रस्तावमाथि संसदमा समेत छलफल भएको थियो। संसदले गठन गरेको महाअभियोग सिफारिस समितिले प्रतिवेदन तयार पारेर तत्कालीन सभामुखलाई बुझाएको थियो। तर संसदको कार्यकाल सकिएपछि प्रतिवेदन अल्पत्र अवस्थामा छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। मंगिर 4 गते सम्पन्न चुनावको अन्तिम परिणाम सार्वजनिक भएसँगै राजनैतिक दल चुनावको समीक्षासँगै आगामी रणनीति बनाउन केन्द्रित बनेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरू सरकार बनाउन आन्तरिक र बाह्य छलफलमा समेत जुटिरहेका छन्। यता विपक्षी गठबन्धनमा आबद्ध दलहरू समेत चुनावपछि सत्ता र सदनमा पार्टीको भूमिका खोज्दै रणनीति बनाइरहेका छन्। मंगिर 4 गते सम्पन्न चुनावको नतिजाबाट पहिलो पार्टी बनेको नेपाली कांग्रेस नयाँ सरकारको समेत नेतृत्व गर्ने गरी आन्तरिक र बाह्य छलफलमा केन्द्रित बनेको छ। चुनावी परिणामले ठूलो पार्टी बनाएपछि आफ्नै नेतृत्वमा सरकार गठन गर्ने कांग्रेसको रणनीति छ। यसका लागि कांग्रेसले सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई फकाइरहेको छ। सँगै बलियो र स्थायी सरकार बनाउने गरी कांग्रेसले चुनावबाट उदाएका नयाँ र साना दलहरूसँग पनि छलफल गरिरहेको छ। अहिलेको सत्ता गठबन्धन दलहरूको बीचमा सहमति समझदारी कायम गर्ने प्रक्रिया सुरु भएको छ र सत्ता गठबन्धन दल र अरू निर्वाचित अरू दलका साथीहरूलाई समेत जोडेर हामी सरकार निर्माणको प्रक्रियामा अगाडि बढ्नेछौँ र अहिलेकै सत्ता गठबन्धन दलकै नेतृत्वमा सरकार गठन गर्ने प्रक्रिया सफल हुन्छ भन्ने हामीलाई विश्वास छ। यता सत्ता गठबन्धनमा रहेको दोस्रो दल नेकपा माओवादी केन्द्र पनि सरकारको नेतृत्वमाथि दावी गरिरहेको छ। चुनावी परिणामले तेस्रो बनेको माओवादीले अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुपर्ने भन्दै गठबन्धनभित्रै बार्गेनिङ गरिरहेको छ। सरकारको नेतृत्वमा दावी गर्नुलाई माओवादीले स्वाभाविक ठानेको छ। माओवादी सके प्रधानमन्त्री लिने, नभए राष्ट्रपति र केही प्रदेशमा मुख्यमन्त्री दावी गर्ने रणनीतिमा छ। अब चाहनाकै कुरा, अपेक्षाकै कुरा गर्ने हो भने तपाईको अहिलेको परिवर्तनका मुद्दाहरूको अगुवा माओवादीले गरेको हो। त्यसको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको हो। त्यसो भएको हुनाले अध्यक्ष कमरेड प्रचण्डको पोजिसन भनेको यो प्रणालीको संरक्षकको रूपमा, अभिभावकको रूपमा अथवा प्रस्तावकको रूपमा रहँदै आइरहेको अवस्था हो र एक प्रकारको स्टेटमेन्टसिपको रूपमा रहँदै आइरहेको अवस्था हो। त्यसकारणले जसको नेतृत्व, जसको विचार उसैले नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ त एउटा स्वाभाविक प्रक्रिया त हो। यता दोस्रो ठूलो दल नेकपा एमाले सरकार बनाउने सम्भावना अहिले न्यून देखिन्छ। सत्ता गठबन्धनले सहकार्य कायमै राख्ने निर्णय गरेपछि अब एमाले आफूलाई बलियो प्रतिपक्षीका रूपमा संसदमा उभ्याउने रणनीति लिएको छ। अर्कोतर्फ सत्ता गठबन्धनमा फुट ल्याएर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने रणनीति पनि एमालेको छ। यदि 5 दलीय गठबन्धन को चाहिँ आपसमा कुरा मिल्न सकेन भने स्वाभाविक छ त्यसमा नेकपा एमाले नेतृत्व गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नेकपा एमाले मुख्य रूपमा वामपन्थी शक्तिहरूलाई, पार्टीहरूलाई मिलाएर अगाडि जानुपर्छ। होइन अब गठबन्धनले नै बहुमत पुर्यायो भने त अब हामीले प्रयास गरे पनि सफल हुँदैन। यता सत्ता गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीले पनि आगामी रणनीति बनाइरहेको छ। उसले गठबन्धनभित्रै पावर सेयरिङमा जोड दिएर सभामुख पदमा बार्गेनिङ गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य साना दलहरूले पनि आगामी रणनीतिहरू बनाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत, काठमाडौँ। सरकारले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्यान्डबाट प्राप्त हुने करिब 2 अर्ब 54 करोड बराबरको अनुदान सहायता स्वीकार गरेको छ। आज मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि नर्वे सरकारबाट प्राप्त करिब 2 अर्ब 57 करोड बराबरको अनुदान सहायता पनि स्वीकार गरेको जानकारी दिनुभयो। उहाँले सरकारले पोलियो भाइरस खोपको क्लिनिकल ट्रायलको लागि अनुमति प्रदान गर्ने निर्णय गरेको पनि जानकारी दिनुभएको छ। विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 19 मिलियन युरो करिब 2 अर्ब 54 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने, विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि नर्वे सरकारबाट प्राप्त हुने 195 नर्वेजियन
क्रोनर करिब 2 अरब 57 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने, पोलियो भाइरस खोपको क्लिनिकल ट्रायलको लागि अनुमति प्रदान गर्ने। सरकारले कर्मचारी सञ्चय कोषको प्रशासक पदमा जितेन्द्र धिताललाई नियुक्त गरेको छ। त्यस्तै सरकारले 2079 मङ्सिर 20 गतेदेखि 23 गतेसम्म सिङ्गापुरमा हुने 17औं एसिया तथा प्रशान्त क्षेत्रीय बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्याल नेतृत्वको प्रतिनिधि मण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का सांसद तथा नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलले चक्रपथ विस्तार छिटो अगाडि बढाउन निर्देशन दिनुभएको छ। ललितपुरको एकान्त कुना स्थित काठमाडौँ चक्रपथ सुधार आयोजनाको कार्यालयमा पुगेर नेता पौडेलले काममा ढिलासुस्ती हुँदा नागरिकलाई समस्या परिरहेको भन्दै छिटोभन्दा छिटो काम अगाडि बढाउन निर्देशन दिनुभएको हो। उहाँले विष्णुमती र सामाखुसी खोलामा वर्षातको समयमा डुबानमा पर्ने गरेको भन्दै सडक विस्तारको काममा ढल निकास समस्या पनि समाधान गर्ने गरी काम अगाडि बढाउन आग्रह गर्नुभयो। वरिपरि एकदमै धेरै अस्तव्यस्त, एकदमै धेरै त्यो कबाडीका सामानहरू चाहिँ एकदमै धेरै फोहोर, धुलो, धुवाँ त्यस्तो एकदमै चाहिँ अस्तव्यस्त देख्छौँ। त्यसैले त्यतातिरको त्यो रिङ रोड विस्तारको कामलाई चाहिँ गतिशील बनाउन, छिटो सम्पन्न गर्न चाहिँ के भइरहेको छ, काम कहाँ पुगेको छ, अप्ठ्यारो के हो भनेर हामी चाहिँ यहाँ झकझकाउन आएको हो। नेता पौडेलसँगको छलफलपछि काठमाडौँ चक्रपथ सुधार आयोजनाका प्रोजेक्ट म्यानेजर सृजना अधिकारीले दोस्रो चरण अन्तर्गत कलङ्की वसुन्धारासम्मको सडक खण्डमा काम भइरहेको जानकारी दिनुभयो। उहाँले उपभोक्ताले ढल निर्माणको माग राखेको र स्थान अपुग भएका कारण ढल हाल्न नसक्ने समस्या परिरहेको भन्दै यस सम्बन्धमा स्थानीयसँग छलफल भइरहेको बताउनुभयो। हाम्रो समस्याहरू अघि छलफलमा भए जस्तै अब विभिन्न ढल माग, हाम्रो जहाँ उपभोक्ताहरूको चाहिँ ढल चाहियो भन्ने माग छ र ढल हामीले हाल्नको लागि चाहिँ अब स्पेस अभाइलेबल नहुने, कतै खानेपानीको पाइपलाइनहरू हुने, कतै पिआइडी लगायतका अन्य संरचनाहरू जुन अन्डरग्राउन्ड संरचनाहरूले चाहिँ हामीलाई डिस्टर्बेन्स गरिरहेका छन्। आयोजना सम्पन्न गर्नका लागि आवश्यक अन्य काम पनि भइरहेको दाबी गर्नुभयो। काठमाडौँ महानगरपालिकाले आफ्नो 28औं दिवसका लागि सप्ताहव्यापी कार्यक्रम घोषणा गरेको छ। बुधबार 28औं महानगर दिवसको विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता नवीन मानन्दरले गुणस्तरीय र पहुँचयुक्त स्वास्थ्य र व्यावहारिक शिक्षाका साथै सम्पदाको सन्तुलित विकासमा महानगर लागेको बताउनुभयो। उहाँले महानगरपालिकाले फोहोर मैला व्यवस्थापनका लागि सरकार निकायसँग समन्वय र साझेदारी गर्दै सहकार्य भइरहेको उल्लेख गर्नुभयो। समन्वय, साझेदारी र सहकार्यको प्रयास भइरहेका छन्। सम्मानहरू: महानगर सेवा गौरव पदक 7 जना जनप्रतिनिधि र 5 जना कर्मचारीलाई सेवाभावमा प्रेरित गर्न महानगर सेवा गौरव पदकबाट सम्मानित गरिनेछ। कर्मचारीतर्फ यो पदक प्राप्त गर्ने स्थायी सेवामा काम गरेको 10 वर्ष पुरा भएको हुनुपर्नेछ। प्रवक्ता मानन्दरले महानगर दिवसको अवसरमा खुला क्षेत्रको सरसफाई, महसुल यात्रा, चित्रकला, स्वास्थ्य शिविर, हाँडीगाउँ सम्पदा महोत्सव लगायतका कार्यक्रम गर्ने बताउनुभयो। महानगरले महानगर दिवसको दिन मक्सिर 29 गते महिला उद्यमी मेला र स्थानीय परिकारको मेला समेत हुने बताएको छ। यता लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत देशभर विभिन्न कार्यक्रमहरू भइरहेका छन्। तर हरेक दिन जसो महिला हिंसाका घटना बढ्दै गइरहेका छन्, भइरहेका छन्। 2054 सालदेखि चलाइएको अभियान औपचारिकतामा मात्र सीमित भइरहेको छैन भन्ने प्रश्न समेत उठ्न थालेको छ। यसै साता काठमाडौँमा एक महिलाले आफैलाई आत्मदाह गरिन्। नुवाकोट स्थायी घर भएकी पुष्पा न्यौपानेले आत्मदाह गरेकी हुन्।
विवाहका लागि इङ्गेजमेन्ट भइसकेको तर अन्तिममा विवाह नगर्ने केटा पक्षको घोषणापछि विक्षिप्त भएकी उनले विवाहका लागि सहमति भएको परिवारकै घर अघि पुगेर आत्मदाह गरेकी थिइन्। उनको उपचारको क्रममा मृत्यु पनि भइसकेको छ। यस्तै धरानमा एकल महिला उषा राईलाई 22 जनाको समूहले कुटपिट गरेपछि उनको मृत्यु भएको छ। यो घटनामा संलग्न 4 जना महिलालाई प्रहरीले पक्राउ गरिसकेको छ। यी घटनाहरू पछिल्लो उदाहरण मात्रै हुन्। नेपालमा यस्ता घटना हुने क्रम रोकिएको छैन। आर्थिक वर्ष 2075-76 महिला हिंसाका 19,304 घटना भएका थिए। त्यसपछिका 2 वर्ष संख्यामा केही कम आए पनि 2078-79 फेरि बढेर 21,451 पुग्यो। चालू आर्थिक वर्षको 3 महिनामा मात्रै 5,435 महिला हिंसाका घटना भएका छन्। तथ्याङ्क हेर्दा महिला हिंसाका घटना देशभर बढेको देखिन्छ। अहिले नेपालमा समेत लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। दिवस मनाइरहँदा यसको उद्देश्य भनेको महिला हिंसा न्यूनीकरण गर्ने हो। तर दिवस मनाउन सुरु गरेको 2 दशकभन्दा बढी समय बितिसक्दा समेत लैङ्गिक हिंसा कम हुन नसकेको राष्ट्रिय महिला आयोगले स्वीकार गरेको छ। जति महिला हिंसालाई हामीले अन्त्य नभनेर न्यूनीकरण पनि हामीले गर्न सकिरहेको अवस्था चाहिँ छैन। दिन प्रतिदिन महिला हिंसाका घटनाहरू रूपहरू परिवर्तन भएर तपाईको घरको छोरा र छोरीलाई दिने शिक्षा घर घरबाट जन्माउने त ठुलो कुरो होइन। शिक्षा दिनु पर्यो कि नैतिक शिक्षा। बाबुले छोरीलाई बलात्कार गरेर 13 वर्षको नानीलाई बलात्कार गरेर 7 महिनाको गर्भ लिएर यहाँ आएकी छिन्, हामीले के गरौँ? जबरजस्ती करनी, दाइजो, घरेलु हिंसा, बोक्सीको आरोप लगायतका विभिन्न कारणहरूबाट नेपालमा महिलाहरूमाथि हिंसा हुने गरेको छ। महिला हिंसा र त्यसको बढ्दो घटनाक्रमले नेपालमा यसको डरलाग्दो स्थिति सृजना हुने देखिएको महिला अधिकार कर्मी रजिन राईमाझी बताउँछिन्। यसले भयावह स्थिति निकाल्छ नि त। किनभने हाम्रो घरका छोरी नानीहरू, हाम्रा घरका महिला दिदीबहिनीहरू यदि सुरक्षित भएनन् भने चाहिँ त्यसको अवस्था कस्तो हुन्छ? यदि समाजमा पुरुष पीडक भएर निस्किने, महिला पीडित भएर निस्किने, या महिला पीडक भएर निस्किने, पुरुष पीडित भएर निस्किने, त्यो भयो भने समाजको अवस्था कस्तो हुन्छ? जहाँ हिंसा हुन्छ, जहाँ अशान्ति हुन्छ, जहाँ द्वन्द्व हुन्छ, त्यहाँ प्रगति हुँदैन होइन। नेपालमा लैङ्गिक समानताका नारा लिएर सरकार विभिन्न सङ्घ संस्थाले काम समेत गरिरहेका छन्। सरकारी स्तरमा महिला आयोग जस्ता संवैधानिक निकाय पनि छन्। तर महिलाहरूमाथि हुने हिंसा भने महिला भएकै कारण हुने गरेको महिला अधिकार कर्मीहरू बताउँछन्। यसको न्यूनीकरण गर्न सरकारले मौजूदा कानूनहरूलाई कार्यान्वयन गराउने र नैतिक शिक्षामा जोड दिनुपर्ने उनीहरूको भनाइ छ। त्यसबाहेक महिला हिंसा सम्बन्धी मुद्दा सुनवाईका लागि फास्ट ट्र्याक प्रणाली अनुसार काम हुनुपर्ने माग समेत उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा पूजा गिरी, काठमाडौँ। अब ग्लोबल भोइस। महिला हिंसा नियन्त्रणका लागि भन्दै सरकारी तथा गैर सरकारी निकायले विभिन्न कार्यक्रम गरिरहेकै छन्। तर महिला हिंसा घट्नुको सातो बढिरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, महिला हिंसा नियन्त्रण गर्न के गर्नु पर्ला? एउटा ठोस कानुन चाहिँ बनाउनै पर्दछ। किनभने अब मौखिक रूपमा चाहिँ अब टेबलमा बसेर अब भोटको लागि म डाइरेक्ट नै भन्छु, अब भोटको लागि अथवा कुर्सीको लागि चाहिँ यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्छन्। तर अहिलेको परिवेशमा जुन उषा राईको कुरा छ त्यसमा नि राज्यले केही पनि गर्न सकेको छैन कि उनीहरूको आफ्नै खिचातानी छ। नेपाल सरकारले जुन पनि राजनीतिक दल जो हुनुहुन्छ, एबीसीडी जो हुनुहुन्छ, हामीले नाम लिन मिल्दैन होइन, जो हुनुहुन्छ उहाँहरूले यस्तो गर्नुपर्छ कि यस्तो हिंसा भएको ठाउँमा चाहिँ त्यो यो मेरो मान्छे हो र यसलाई यस्तो गर्नु हुँदैन, त्यसलाई बचाउने काम चाहिँ गरिदिनु भएन के नेपाल सरकारले। महिला हिंसा, लैङ्गिक हिंसा लगायत थुप्रै हिंसाहरू छन्। यसको लागि चाहिँ नीति योजनाहरू बनिरहेकै छ। जहिले पनि यो बनिरहेकै छ, तर बनेर मात्रै त भएन नि त, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अब हाम्रो कार्यान्वयन पक्ष चाहिँ एकदमै नराम्रो छ क्या। जति देखिन्छ त्योभन्दा धेरै नै छ पीडाहरू मान्छेहरूको होइन। रियल फिल्डमा
एउटा हुन्छ नि भर्चुअल लाइफ भन्दा पनि एउटा रियल लाइफमै गएर हामीले मान्छेहरूलाई रिच आउट गरेर बुझ्नुपर्ने हुन्छ। पीडितहरूलाई पनि हामीले यसरी अब खुलेर भन्न सकिन्छ है, यस्तो यस्तो सजाय छ है भनेर। काठमाडौँमा मात्रै होइन, हरेक घर घरमा बसेर मोबाइलमा अहिले यो न्युज हेर्नुहुन्छ होला पछि होइन, उहाँले पनि बुझ्नु पर्यो कि आफू पनि पीडामा हुनुहुन्छ भने खुलेर चाहिँ भन्न सक्नु पर्यो। खोइ नानी भन्दाखेरि कम भएको व्यवहारमा उत्रिँदैन, मुखले मात्रै हो कम भएको नभएको, व्यवहारमा उत्रेको छैन। व्यवहारमा उतार्नु धेरै गाह्रो छ। होइन महिला हिंसा विषयमा हेर्नुहोस्, एकल महिलामा त्यस्तै हिंसा परिरहेछ, ऊ परिरहेछ, विद्यार्थी त्यस्तै भइरहेछन्। हेर्नुहोस् कुनैको चाहिँ अहिले ग्यारेन्टी छैन सबै। अब इकोनोमिक न्युज। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले अविलम्ब किसानहरूबाट धान खरिद प्रक्रिया अघि बढाउन सरकारसँग माग गरेका छन्। दुई महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी मक्सिरको मध्यसम्म पनि सरकारी निकायले प्रक्रिया सुरु नगरेकाले किसान व्यापारीलाई सस्तोमा धान बेच्न बाध्य भइरहेको बताएका हुन्। उनीहरूले हिउँदमा खेतीका लागि आवश्यक मलको व्यवस्था गर्न पनि माग गरेका छन्। उनीहरूले माग पूरा नभए देशभरका किसान परिचालन गरी आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। किसान आन्दोलनको दबावका कारण भए पनि धानको मूल्य निर्धारण गर्नु स्वागत योग्य विषय हो, तर मङ्सिरको मध्यसम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेको कारण किसानहरू व्यापारीहरूलाई सस्तो मूल्यमा बेच्न बाध्य भएका छन्। धान खरिदका लागि आवश्यक बजेट निकासा नगरेका कारण धान खरिद प्रक्रिया अगाडि नबढेको भनाइ धान खरिद गर्ने निकाय, खाद्य व्यवस्था तथा व्यापार कम्पनीको रहेको छ। सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेटमा धानको समर्थन मूल्य निर्धारण गरी खरिद गर्ने। धान खरिद प्रक्रिया अगाडि बढेका छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रतिनिधिले धान खरिद गर्न सक्ने स्थिति नै छैन भन्ने खालको कुरा चाहिँ जानकारी गराउनु पर्यो। के कारणले भन्दाखेरि दुई तीनवटा कारण। एउटा, अर्थ मन्त्रालयले गत आर्थिक वर्षको धान खरिद गरेको शोध भर्ना, त्यो बक्यौताको रूपमा रहेको शोध भर्ना, त्यो चाहिँ करिब 64 करोड त्यो उपलब्ध नगराएको कारणले र यस वर्षका लागि धान खरिद गर्नका लागि 27 करोड चाहिँ माग गरेको, त्यो कुरा चाहिँ निकासा नगरेको, विनियोजन नगरेको कारणले धान खरिद गर्न नसकिएको हुनेछ। एक, गत कार्तिक 16 गते बसेको मन्त्री परिषदको बैठकले यस वर्षको लागि धानको समर्थन मूल्य निर्धारण गरेको थियो, जस अनुसार मोटा धानको मूल्य 2967 र मध्यम धानको मूल्य 3128 निर्धारण गरेको थियो। गत वर्षको भन्दा मोटा धानमा प्रति क्विन्टल 215 रुपियाँ र मध्यम धानमा 216 रुपियाँ वृद्धि गरेको भए पनि लागत मूल्य र मुद्रास्फीतिका आधारमा सरकारले निर्धारण गरेको मूल्यले किसानलाई लाभ नपुग्ने महासंघले जनाएका छन्। अब पालो इन्टरनेशनल न्युजको। इरानको अदालतले नोभेम्बरमा बसित स्वयंसेवी बलका एक सदस्यको हत्या गरेको आरोपमा 16 जना दोषी ठहर गर्दै 5 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। अर्ध सरकारी समाचार समिति तम्सी मलका अनुसार इरानी न्यायपालिकाका प्रवक्ता मसुद सेतायेसीले 3 नाबालिग सहित 11 जना दोषीलाई जेल सजाय सुनाइएको जानकारी दिएका हुन्। अल्बोर्स प्रान्तको इस्लामिक क्रान्तिकारी अदालत र फौजदारी अदालतले पक्राउ परेकाहरूलाई अपराधका लागि मुद्दा चलाएर फैसला सुनाएको सेतायेसीले बताए। निर्णय अझै अन्तिम नभएकोले दोषीहरूले पुनरावेदन खोज्न सक्ने उनको भनाइ छ। अब स्पोर्ट्स न्यूज।
एसिया रग्बी संघको आयोजना तथा नेपाल रग्बी संघको व्यवस्थापनमा अन्डर 18 अन्तर्राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिता शनिबारदेखि हुने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी संघका महासचिव चेतन राज गिरीले प्रतियोगितामा पुरुषमा 8 र महिलामा 5 टिमको सहभागिता रहने जानकारी दिएका छन्। पुरुषतर्फ नेपाल, दक्षिण कोरिया, थाइल्याण्ड, युएई, बंगलादेश, भारत, चाइनिज ताइपे र मलेसियाले लिग नकआउट आधारमा प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फ नेपाल, भारत, युएई, मलेसिया र थाइल्याण्डले राउन्ड रोबिन लिगका आधारमा खेल्नेछन्। राउन्ड रोबिनमा शीर्ष 2 स्थानमा रहने टोलीले पुनः उपाधिका लागि भिड्नेछन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव एवं एसिया रग्बीका सदस्य टंकलाल घिसिङले अन्तर्राष्ट्रिय प्रतियोगिताले खेलाडीले एक्सपोजर पाउनुका साथै राष्ट्रको पर्यटन प्रवर्धन र अर्थतन्त्र वृद्धिमा टेवा पुर्याउन पनि महत्त्वपूर्ण योगदान पुर्याउने धारणा व्यक्त गरे। रग्बी संघका अध्यक्ष दीपक देवकोटाले प्रतियोगिता सञ्चालन गर्न 1 करोड भन्दा बढी खर्च लाग्ने र त्यसमा 57 लाख नेपाल रग्बी संघले व्यवस्थापन गर्ने जानकारी दिनुभएको छ। उहाँका अनुसार बाँकी रकम एसिया रग्बीले बेहोर्नेछ। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय रग्बी प्रतियोगिता हुन लागेको हो। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। महाअभियोग निष्क्रिय भएको पत्र पाए पनि प्रधान न्यायाधीश जबरा फर्किन सकेनन्। सर्वोच्चमा दिनभर तनाव। जबराको महाअभियोग निष्प्रभावी नहुने सरकारको प्रतिक्रिया। संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्चमै रिट। प्रतिनिधि सभा समानुपातिक तर्फको अन्तिम नतिजा प्रकाशन। राष्ट्रिय पार्टी 7 मा सीमित, 40 दल वञ्चित। धान खरिद प्रक्रिया तत्काल अघि बढाउन सरकारलाई 2 किसान महासंघको आग्रह। नभए आन्दोलन थाल्ने चेतावनी। र नेपालमा शनिबारदेखि अन्तर्राष्ट्रिय रग्बी प्रतियोगिता हुने। पुरुषतर्फ 8 र महिला 5 टिममा सहभागी। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।